नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वोच्च अदालतले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग्यो, अन्तरिम आदेश दिन अस्वीकार। प्रधानमन्त्री सहितका शीर्ष नेताहरूलाई सभामुख सापकोटाद्वारा छलफलका लागि बोलावट। जेठ 28 गते दिउँसो 2 बजे संसद भवनमा छलफल। जथाभावी सडक खन्दा म्याग्दीको हाडेभिर बस्ती पहिरोको जोखिममा खानेपानीको मुहान, सिँचाइको नहर र खेतीयोग्य जमिन समेत पुरिए। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनमाथि थप्पड प्रहार। राष्ट्रपतिका सुरक्षाकर्मीद्वारा थप्पड प्रहार गर्ने व्यक्ति सहित 2 जना पक्राउ। र देशभरका खेलाडीसँगै खेल क्षेत्रका लागि कोरोना विरुद्धको खोप दिलाउन खेलकुद महासङ्घको माग। केही दिनमै व्यवस्था गर्ने स्वास्थ्य मन्त्रीको आश्वासन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सर्वोच्च अदालतले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग गरेको छ। संसद विघटन र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न माग गर्दै सर्वोच्चमा दायर भएको रिटमाथि सुनवाई गर्दै अदालतले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। विघटित प्रतिनिधि सभाका 146 जना सांसदहरूको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले संसद विघटनबारे सरकारसँग लिखित जवाब माग्ने आदेश गरेको हो। बुधबार संवैधानिक इजलासमा संसद विघटनबारे सुनवाई भएको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षीसँग लिखित जवाब माग गरेको हो। विघटित प्रतिनिधि सभाका सांसदहरूले संविधानको धारा 76 को 5 अनुसारको प्रधानमन्त्रीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नियुक्ति गर्न र प्रतिनिधि सभा विघटन बदर गर्न अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र संसद विघटन बदर गर्न अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। सर्वोच्च अदालतले 15 दिनभित्र लिखित जवाफ दिन र आगामी सुनवाई असार 9 गतेबाट निरन्तर हुने आदेश समेत गरेको छ। सर्वोच्चले संसद विघटनका बारेमा गर्ने बहसको समय समेत निर्धारण गरिदिएको छ। असार 9 गतेदेखि 15 घण्टा मात्रै संसद विघटनका बारेमा बहस गर्ने समय मिलाउन र त्यही अनुसार कानुन व्यवसायहरूले समय व्यवस्थापन गर्न समेत सर्वोच्चले भनेको छ। त्यसबाहेक अदालतले सर्वोच्च बार नेपाल बार एसोसिएसनबाट 2 जना वरिष्ठ कानुन व्यवसायीहरूलाई एमिकस क्युरीका रूपमा पठाउन भनेको छ। सर्वोच्चको बुधबारको आदेशपछि यसपालिको बहसको समय 2 दिन हुने र असार 11 गते फैसला आउन सक्ने देखिएको छ। बुधबारको बहसमा रिट निवेदक पक्षका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादव र शम्भु थापाले धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 149 जना सांसदको हस्ताक्षर नै बुझाइसकेकाले उनलाई नियुक्ति नगर्ने राष्ट्रपतिको कदम बदर गर्न अन्तरिम आदेश मागेका थिए। यसअघिको संसद विघटनका बेला सर्वोच्चमा बहस गर्ने कानुन व्यवसायीको चापका कारण लामो समय बहस चलेको थियो। त्यतिबेला न्यायाधीशहरूले कानुन व्यवसायीलाई कम समय बहस गर्न भनेको भए पनि कार्यान्वयन नभएका बेला अहिले भने कोरोना महामारीको कारण बहसका लागि कुल 15 घण्टा समय हुने र त्यसमा सरकारी पक्ष र रिट निवेदक पक्षका कानुन व्यवसायीलाई समय नै तोक्ने सर्वोच्चले आदेश गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीहरूसँगै सबै दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाउनु भएको छ। समसामयिक विषयमा छलफल गर्न भन्दै सभामुख सापकोटाले सबै दलका शीर्ष नेताहरूलाई बोलाएको उहाँको सचिवालयले जनाएको छ। जेठ 28 गते दिउँसो 2 बजे संसद भवनमा सबै दलका शीर्ष नेताहरू र पूर्व प्रधानमन्त्रीहरूलाई छलफलका लागि बोलाइएको सभामुखका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिनुभयो। असंवैधानिक रूपमा भएको प्रतिनिधि सभा विघटनका बारेमा छलफल गर्नका लागि बैठक बोलाइएको उहाँले जानकारी दिनुभयो। यसअघि सभामुख सापकोटाले पूर्व सभामुखहरूसँगै छलफल गर्नु भएको थियो। शीर्ष नेताहरूसँगको छलफलपछि सभामुख सापकोटाले पत्रकार र नागरिक समाजका अगुवाहरूसँग छलफल गर्ने तयारी गर्नु भएको छ। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य दुर्गा नारायण पाण्डेले संघीयताको आधारमा स्थानीय तह
र प्रदेशले पाउने अधिकारका लागि आफूले दरो गरी आवाज उठाउने बताउनु भएको छ। आज राष्ट्रिय सभा सदस्यको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै देशको संघीयता, समावेशी र समानुपातिकताका आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकार अझै पनि पाउन नसकेको भन्दै त्यसको निम्ति संसद मार्फत बुलन्द आवाज उठाउने बताउनुभयो। उहाँले नेपालको लोकतन्त्र र संविधान ओझेलमा देखिएको टिप्पणी पनि गर्नुभयो। मेरो प्राथमिकता भनेको अहिलेको अवस्थामा लोकतन्त्र र संविधान नै ओझेलमा देखिएको छ र लोकतन्त्र र संविधानमाथि नै विभिन्न किसिमका तत्त्वहरू, टीका टिप्पणीहरू, वक्तव्यबाजी पनि गरिराखेका छन्। त्यसले गर्दा अहिले यो देशको जुन संघीयता हो, समानुपातिक हो, समावेशी हो, यो वास्तवमा जुन ठाउँमा जहाँसम्म पुग्नुपर्ने हो त्यो अहिले पुग्न सकेको छैन र अहिले पाउने अधिकार संहिताको आधारमा स्थानीय निकाय, प्रदेशसम्म ठुलो अधिकार पनि पुगेको छैन। यी विषयवस्तुहरूलाई समेटेर संसदमा हामी सबै मान्यज्यूहरूको छलफलद्वारा हामी यसलाई बुलन्द रूपमा आवाज माथि उठाउनेछौँ। नेपाली कांग्रेसका उम्मेद्वार पाण्डेले नेकपा माओवादी केन्द्र, नेकपा एमाले, माधव नेपाल पक्ष, जसपा उपेन्द्र यादव पक्ष र जनमोर्चाको समेत समर्थनमा जेठ 17 गते लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनु भएको हो। उहाँले आज राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाबाट शपथ ग्रहण गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी भदौमा कांग्रेसको महाधिवेशन हुने बताउनु भएको छ। महाधिवेशन आगामी भदौमा हुने वा नहुने अन्योलमा रहेका बेला सभापति देउवाले प्रेस विज्ञप्ति जारी गर्दै कोरोना महामारीकै बीचमा भए पनि आगामी भदौमा महाधिवेशन गर्ने बताउनु भएको हो। विषम परिस्थितिमा पनि भदौभित्रमा पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्न पर्ने भन्दै सभापति देउवाले पार्टीको महाधिवेशन भदौमा हुने स्पष्ट पार्नु भएको छ। भदौमा महाधिवेशन गर्नका लागि आफू प्रतिबद्ध रहेको सभापति देउवाको भनाइ छ। पार्टीको महाधिवेशन प्राविधिक वा प्रशासनिक विषय मात्र नभएर महत्त्वपूर्ण राजनैतिक अभियान भएको भन्दै सभापति देउवाले महाधिवेशन पार्टीको जीवन्तताका लागि महायज्ञ समेत रहेको बताउनु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सभापति देउवाले महाधिवेशन गर्न नचाहेको आरोप लगाएका बेला सभापति देउवाले पार्टीको महाधिवेशन सम्पन्न गर्ने विषयलाई विवादित बनाउने वा कसैले महाधिवेशन गर्न चाहेको र कसैले नचाहेको देखाउने गरी पटक पटक आउने गरेका अभिव्यक्ति गलत रहेको बताउनु भएको छ। प्रदेश 2 मा नेपाली कांग्रेस सरकारमा सहभागी बन्ने भएको छ। आज 2 बुँदे सहमति गर्दै कांग्रेसले सरकारमा सहभागी हुने निर्णय गरेको हो। मुख्यमन्त्री लालबाबु राउत र कांग्रेस संसदीय दलका नेता राम सरोज यादव बीचको सहमति अनुसार कांग्रेसले 3 मन्त्री र 3 राज्य मन्त्री पाउनेछ। विस्तारित मन्त्रीमण्डलमा राम सरोज यादव भौतिक पूर्वाधार तथा विकास, ओम प्रकाश शर्मालाई ऊर्जा र खानेपानी र वीरेन्द्र सिंहलाई महिला, बालबालिका तथा खेलकुद मन्त्रालय दिने तय भएको छ। आजै 7:30 बजे नै नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनेछन्। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सिद्ध बाबाको डाँडा नकाटिने बताउनु भएको छ। बुधबार नेपाल वातावरण पत्रकार समूहले ढुङ्गा, गिट्टी र बालुवाको निर्यात गर्ने नीति कति जायज भन्ने विषयमा सञ्चालन गरेको बहस कार्यक्रममा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सिद्ध बाबाको डाँडा नकाटिने स्पष्ट पार्नु भएको हो। सिद्ध बाबाको डाँडा काटेर त्यहाँको यात्रालाई सहज बनाउन आफूलाई सुझावहरू आएको भए पनि आफूले त्यसको विरोध गरेर चुरे संरक्षणको महत्त्वलाई स्थापित गर्न पहल गरेको उहाँको भनाइ छ। चुरेलाई दोहन र उत्खननबाट बचाउनका निमित्त र यात्रालाई सुरक्षित गराउनका निमित्त सुरुङ मार्गको निर्माण गरिएको पनि उहाँले बताउनुभयो। चुरेको दोहन रोक्ने र खानीजन्य सामग्री त्यहाँबाट नहटाउने मान्यताका साथ सुरुङ मार्ग निर्माण भएको मन्त्री पौडेलले बताउनुभयो। चुरे सिद्ध बाबाको डाँडा चाहिँ सम्म पारेर त्यहाँको माटो ढुङ्गा हटाएर अनि त्यहाँको चाहिँ यात्रालाई सुरक्षित गर्न सकिन्छ भनेर कति बेला सुझाव नदिएका होइनन्। तर म विष्णु पौडेल हो जसले त्यो डाँडोको खानीजन्य पदार्थलाई निष्कासन गर्ने कुराको मैले सख्त विरोध गरेँ। चुरेको संरक्षणको महत्त्वलाई मैले चाहिँ स्थापित गर्ने पहल गरेँ र
सिद्ध बाबाको डाँडो खनेर सम्मु पारेर यात्रा सुरक्षित गर्ने होइन, त्यहाँ सुरुङ मार्गको व्यवस्थित प्रबन्ध गरेर, सुरुङ मार्गको प्रबन्ध गरेर चुरेको दोहन उत्खननबाट हामीले जोगिनु पर्दछ भन्ने त्यो मान्यताका साथमा सिद्ध बाबामा डाँडो खन्ने होइन, डाँडो सम्झाउने होइन, त्यहाँको खानिजन्य पदार्थलाई उत्खनन गर्ने होइन, त्यो वास्तवमा त्यहाँ सुरुङको प्रबन्ध गर्नुपर्छ र यात्रालाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यताका साथमा त्यसका निम्ति अनवरत रूपले पहल गरेर, त्यसका निम्ति डिजाइन गरेर, त्यसका निम्ति लागत एस्टिमेट गरेर, त्यसका निमित्त बजेटको प्रबन्ध गरेर अहिले चाहिँ यहाँ सबैलाई जानकारी छ। अर्थमन्त्री पौडेलले बजेट वक्तव्यको बुँदा नम्बर 179मा कहीँ कतै पनि चुरेबारे उल्लेख नगरिएको भन्दै अनावश्यक रूपमा विवाद निकालिएको बताउनुभयो। सरकारले चुरे क्षेत्रमा कुनै पनि प्रकारको हस्तक्षेप गर्न नदिने बताउनुभयो। चुरेको संरक्षण गर्ने सरकारको अभिभारा रहेको भन्दै उहाँले चुरे क्षेत्रबाट केही पनि उत्खनन तथा निकासी नगर्ने बताउनुभयो। यसले व्यक्त गरेको त्यो भाव शब्द पनि छैन र यसको भाव पनि त्यो होइन, शब्द यसमा प्रयोग छैन भन्ने कुरा यहाँले मन्जुर गर्नुहुन्छ, तर वक्तव्यमा चुरे उल्लेख गरिएको छैन, चुरेबाट उत्खनन गर्ने भनिएको छैन, चुरेमा उत्खननका निम्ति सम्भाव्यता अध्ययन गर्ने भनिएको छैन। हाम्रा यावत पूर्ववर्ती निर्णयहरूले चुरेमा कुनै पनि प्रकारले हस्तक्षेप गर्न नदिने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमहरू अघि सारेका छन्, त्यसका निम्ति पदाधिकारीहरू नियुक्त गरिएका छन्, त्यसका निम्ति रिसोर्सहरूको प्रबन्ध गरिएको छ। तर पनि जसरी अहिले मैले देखिरहेको छु यो चाहिँ बुँदा नम्बर 179मा चुरेलाई लिएर आएर जोड्ने जुन खालको कोसिस भएको छ, म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। उहाँले गैर कानुनी रूपमा चुरेको उत्खनन गर्ने वा वातावरणमा प्रतिकूल प्रभाव हुने गरी उत्खनन गर्ने र प्राकृतिक सम्पदाको दोहन गर्ने कार्यलाई कडा कारबाही गरिने पनि बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्गरियाले त्रिभुवन विमानस्थलमा भएका कमी कमजोरीहरूलाई सुधार्दै जाने बताउनु भएको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री अर्गरियाले त्रिभुवन विमानस्थलको अवस्था पहिलेको भन्दा सुधार भएको उल्लेख गर्दै केही कमी कमजोरीहरूलाई सुधार्दै अगाडि बढ्ने बताउनु भएको हो। जताततै फोहोर यताउता एउटा डेकोरेसनको कुरा त बेग्लै हो, तर पहिलेको अपेक्षा धेरै सुधार छ। तर केही कमी कमजोरी हामी त्यो सल्टिएर अगाडि बढ्छौँ। अब 4 सरसफाइको हिसाबले 4 चोटि ड्युटी सिफ्ट हुन्छ, प्रत्येक ड्युटीवालाको जिम्मामा त्यो समयको लागि जवाबदेही हुने गरी त्यहाँ एउटा सिग्नेचर हिसाबले टोयलेटदेखि लिएर बाथरुम र अरू ठाउँसम्म पनि अब विदेशहरूमा जुन हुन्छ जतिजना मान्छे गयो एकदम सफाइको तरिकाले प्रत्येक व्यक्ति गइसकेपछि सिग्नेचर जस्तो हुने र सीसी क्यामेराबाट पनि हामीले निगरानी गर्ने त्यतातिर हामी ध्यान दिन्छौँ। उहाँले विश्व स्वास्थ्य सङ्गठनको नियमभित्र रहेर विस्तारै आन्तरिक उडान खोल्ने निर्णय गर्ने बताउनुभयो। विमानस्थलको सरसफाइका लागि गाइडलाइन बनाएको भन्दै उहाँले कर्मचारीको उपस्थिति र कामको निगरानी गर्ने पनि बताउनुभयो। लगेजको सुरक्षालाई पनि कडाइका साथ हेरिने मन्त्री अर्गरियाको भनाइ छ। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 81 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज प्रेस ब्रिफिङ गर्दै कोरोनाका कारण पछिल्लो 24 घण्टाको अवधिमा 81 जनाको मृत्यु भएको जनाएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको सङ्ख्या 8179 पुगेको छ। पछिल्लो 24 घण्टाको अवधिमा 4344 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर 12074 आरटीपीसीआर परीक्षण गर्दा 3449 र 4568 जनाको एन्टिजेन परीक्षण गर्दा 895 गरी 4344 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। प्रवक्ता पौडेलका अनुसार काठमाडौँमा 679, ललितपुरमा 151 र भक्तपुरमा 85 गरी काठमाडौँ उपत्यकामा मात्रै 915 जना कोरोना संक्रमित थपिएका छन्।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि जथाभावी सडक खन्दा म्याग्दीको हाडेवीर बस्ती पहिरोको जोखिममा खानेपानीको मुहान, सिँचाइको नहर र खेतीयोग्य जमिन समेत पुरिए। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनमाथि थप्पड प्रहार, राष्ट्रपतिका सुरक्षाकर्मीद्वारा थप्पड प्रहार गर्ने व्यक्ति सहित 2 जना पक्राउ। र देशभरका खेलाडीसँगै खेल क्षेत्रका लागि कोरोना विरुद्धको खोप दिलाउन खेलकुद महासङ्घको माग, केही दिनमै व्यवस्था गर्ने स्वास्थ्य मन्त्रीको आश्वासन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर कोरोना संक्रमण दर बढ्दै गएपछि नियन्त्रणका लागि निषेधाज्ञा जारी गरियो। एकपटक जारी भएको निषेधाज्ञा पटक पटक थपिँदै लगिएको छ। तर काठमाडौँ उपत्यकामा भने अब जारी निषेधाज्ञालाई केही खुकुलो गर्ने तयारी थालिएको छ। काठमाडौँ उपत्यकामा खुकुलो पार्ने तयारी भए पनि अधिकांश क्षेत्रमा प्रतिबन्ध भने कायमै रहनेछ। पुष्कर खतिवडाको रिपोर्ट। दैनिक कोरोना संक्रमणको दर क्रमशः कम हुँदै गएपछि सरकारले निषेधाज्ञालाई बिस्तारै खुकुलो बनाउने योजना बनाएको छ। दैनिक संक्रमित भन्दा निको हुने दर दोब्बर हुँदै गएको र मृत्युदर समेत न्यून भएकाले निषेधाज्ञामा केही खुकुलो गर्ने योजना बनाइएको छ। यसका लागि गृह मन्त्रालयबाट आफ्नो जिल्लामा आदेश लागू गर्ने र हटाउने अधिकार प्रमुख जिल्ला अधिकारीलाई नै दिएकाले गृहको आवश्यक समन्वय र निर्देशनमा निषेधाज्ञाबारे निर्णय लिइने काठमाडौँका प्रमुख जिल्ला अधिकारीको भनाइ छ। हैन, हामीले गृह मन्त्रालय भनेको हाम्रो तालुक मन्त्रालय हो। अब हरेक अरू जिल्लाहरूसित पनि हामीले समन्वय गर्नुपर्ने हुन्छ। जस्तै उपत्यका चाहिँ अब यो प्रवेशका नाकाका कुराहरू छन्, सवारी साधन, ढुवानीका सवारी साधनहरू छन्। अरू प्रमुख जिल्ला अधिकारीहरूको सम्पूर्ण गृह मन्त्रालयले चाहिँ कोर्डिनेसन गर्ने निकाय भएको हुनाले हाम्रो समन्वय हुन्छ। त्यहीबाट अब सबै छलफल गरेर नै निर्णय हुन्छ। प्रजीय पराजुलीका अनुसार असार 1 गतेबाट आवश्यकताका आधारमा निषेधाज्ञा बिस्तारै खुकुलो पार्दै लगिनेछ। साथै उक्त अवधिभर सभा, सम्मेलन, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, डान्स बार, दोहोरी, नाचघर, क्लब, पार्टी प्यालेस, स्विमिङ पुल, सपिङ मल, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, हेल्थ क्लब, फुटसल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, दर्शकसहितको खेलकुदका गतिविधिमा प्रतिबन्ध हटाइएको छैन। ठ्याक्कै अब हामी अब आउने हप्तैमा सबै खोल्ने पक्षमा चाहिँ छैनौँ, किनभने अब सङ्क्रमण दर घटिराखेको अवस्था छैन। अब काठमाडौँ उपत्यकामा केही मत्थर भएको अवस्था हो, तर आसपासका जिल्लाहरूबाट अहिले अब काठमाडौँ वरिपरि र बाहिरबाट अब चाहिँ अब बिमारीहरू आइराखेर अस्पतालको चाप पनि घटिराखेको अवस्था छैन। त्यो भएको हुनाले अहिले फेरि हामीले सबै एकैचोटि भरमार खोल्यौँ भने अब यो सङ्क्रमण दर झन् बढ्दै जान्छ। फेरि हामीले म्यानेज गर्न सक्ने अवस्था रहँदैन। त्यो भएको हुनाले हामीले खोल्दा एकदम विवेकपूर्ण हिसाबले कुन कुन सेक्टर खोल्दै जाने भनेर क्रमशः हामी खोल्दै जाने हो। तर अहिले एकैचोटि आउने हप्ता नै चाहिँ सबै चाहिँ खोल्ने स्थिति चाहिँ छैन। निषेधाज्ञा खुकुलो भएसँगै अत्यावश्यक जनशक्ति व्यवस्थापन, सामग्री ओसार पोसार र विकास निर्माणलाई प्राथमिकता दिइनेछ। तर यसका लागि पूर्ण स्वास्थ्य मापदण्डको पालनामा भने कडाई गरिनेछ। अब अहिले चाहिँ अब सबै नागरिकहरूले चाहिँ अनिवार्य रूपमा मास्क चाहिँ लगाउनै पर्यो होइन। भिडभाडमा जानु भएन, भौतिक दूरी कायम गरेर काम गर्नु पर्यो। त्यो हामीले आज भनेको होइन, 3-4 महिना अब यो गत सालदेखि नै रिपिटेड जुन एसएमएस प्रणाली छ नि होइन, अब चाहिँ मास्क अनिवार्य लगाउने होइन, अनि त्यहाँदेखि भौतिक दूरी कायम गर्ने, त्यहाँदेखि सेनिटाइजर चाहिँ अब प्रयोग गर्ने, समय समयमा साबुन पानीले हात धुने, अनि अनावश्यक घर बाहिरबाट ननिक्लिने, यी कुराहरू चाहिँ हामीले पालना गर्नै पर्ने हुन्छ। त्यसैमा हाम्रो अब चाहिँ फोकस हुन्छ। र अब एकैचोटि सेक्टर खोल्नुभन्दा पनि अब क्रमशः अनुगमनको पाटो पनि बढाउने, अनि त्यसपछि हेर्दै बिस्तारै सङ्क्रमण दरको अवस्था हेरेर निर्णय हुन्छ। अहिले उपत्यकामा निषेधाज्ञा जारी रहेको भए पनि समय लम्बिँदै जाँदा मानिसहरूको चहल पहल बढेको छ। यातायातका साधन समेत बाक्लिएका छन्। कोरोना नियन्त्रण तथा रोकथामका लागि जारी निषेधाज्ञा तथा कोरोना परीक्षणको दायरा वृद्धि भएसँगै अहिले सङ्क्रमित भन्दा निको हुने दर उच्च भइरहेको तथ्याङ्कले देखाएको छ। कोरोनाको पहिलो लहरमा जारी गरिएको बन्दाबन्दी 81 खोल्दा सङ्क्रमणले गति लिएको उदाहरण यसअघि नै देशले भोगिसकेकाले यसपटक पहिलेको त्यो गल्ती नदोहोरियोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी भएको आज 40औं दिन कोरोना संक्रमण केही नियन्त्रणमा आएको निष्कर्ष सहित
काठमाडौँ उपत्यकामा जेठ 31 गतेसम्म निषेधाज्ञा कायम गरिए पनि केही खुकुलो बनाइएको छ। समीर जोशीको रिपोर्ट। हामी सगरमाथाको कार्यालयबाट निस्किसकेपछि यति बेला के छ त काठमाडौँको अवस्था र निषेधाज्ञामा कतिको मानिसहरूले लकडाउनको चाहिँ पूर्ण रूपमा पालना गरिरहेका छन् त भनेर हामी आज कार्यालयबाट निस्केका छौँ। यति बेला हामी ठ्याक्कै यति बेला बबरमलको पुल र यति बेला नयाँ बानेश्वर जाने बाटोमा आइपुगेका छौँ। ठ्याक्कै कार्यालयको केही गेटै निरीबाट केही समय अगाडि लागिसकेपछि यति बेला हामी यहाँ आइपुगेका हौँ। यति बेला केही मात्रामा गाडीहरू चलेको हामीले देखिरहेका छौँ। सवारी साधनहरू यति बेला चलिरहेका छन्। यहाँ ट्राफिकले पनि चेक जाँचलाई कडाई गरिरहेका छन् र विभिन्न तवरले कतै मानिसहरू चाहिँ कोरोना महामारीको बेलामा पनि यसरी बाहिर निस्किँदा चाहिँ डर नमानेको हो कि भन्ने पनि आशंका गरिएको अवस्था छ। तर सरकारले यति बेला काठमाडौँ उपत्यकामा निषेधाज्ञा केही खुकुलो पारिसकेपछि यति बेला सवारी साधनको चाप भने अलिकति बढी भएको भन्ने हामीले महसुस गरिरहेका छौँ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। संक्रमित बढेपछि कडा पारिएको निषेधाज्ञा पछिल्लो हप्ताबाट केही खुकुलो बनाउँदै लगिएको छ। अहिले काठमाडौँका सडकमा सवारी चाप पनि बढ्न थालेको छ। निषेधाज्ञा जारी भए पनि संक्रमण दर नघटेपछि सरकारले निषेधाज्ञा बाहेक संक्रमण रोकथाम र नियन्त्रणमा प्रभावकारी कदम नचालेको गुनासो गरेका छन्। बिना योजना निषेधाज्ञा लम्बाउनु मात्र उपयोगी नहुने विज्ञहरूको सुझाव छ। हामी यति बेला शहीद गेट आइपुगेका छौँ। ठ्याक्कै तपाईँले यो दृश्य देख्न सक्नुहुनेछ। पछाडिको दृश्य छ यति बेला धराराको ठिक हामी अपोजिट साइडमा रहेका छौँ। यति बेला यहाँ आइपुग्दा अत्यावश्यक सवारी साधन र केही छट्टफुट्ट सवारी साधन मात्रै हामीले चलेको देखेका छौँ। सरकारले यति बेला निषेधाज्ञा लागू गरिसकेपछि सवारी साधनमा केही नियन्त्रण गर्नका लागि अहिले भने ट्राफिक प्रहरीहरू खटिरहेको हामीले यति बेला देखिरहेका छौँ। दोस्रो भेरिएन्ट सहितको कोरोना संक्रमणबाट मृत्युदर बढेपछि उच्च सुरक्षा सतर्कता अपनाउन र स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनले आग्रह गरेको छ। अब अहिले चाहिँ अब सबै नागरिकहरूले चाहिँ अनिवार्य रूपमा मास्क चाहिँ लगाउनै पर्यो होइन। भिडभाडमा जानु भएन, भौतिक दूरी कायम गरेर काम गर्नु पर्यो। त्यो हामीले आज भनेको होइन, 3-4 महिना अब यो गत सालदेखि नै रिपिटेड जुन एसएमएस प्रणाली छ नि होइन। अब चाहिँ मास्क अनिवार्य लगाउने होइन, अनि त्यहाँदेखि भौतिक दूरी कायम गर्ने, त्यहाँदेखि सेनिटाइजर चाहिँ अब प्रयोग गर्ने, समय समयमा साबुन पानीले हात धुने, अनि अनावश्यक घर बाहिरबाट ननिक्लिने, यी कुराहरू चाहिँ हामीले पालना गर्नै पर्ने हुन्छ। त्यसैमा हाम्रो अब चाहिँ फोकस हुन्छ र अब एकैचोटि सेक्टर खोल्नुभन्दा पनि अब क्रमशः अनुगमनको पाटो पनि बढाउने, अनि त्यसपछि हेर्दै बिस्तारै सङ्क्रमण दरको अवस्था हेरेर निर्णय हुन्छ। यता सर्वसाधारणले भने कोरोना संक्रमण रोकथाम र नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारसँग आग्रह गर्दै निषेधाज्ञाको विकल्प खोज्न माग गरेका छन्। ज्यालादारी गरेर जीवन धान्नुपर्ने बाध्यताका सर्वसाधारणले पनि आफ्नो सहज जीवनयापनका लागि सहजीकरण गरिदिन सरकारसँग माग गरेका छन्। कोरोना महामारीबाट बच्नको लागि सरकारले मात्र सजग गराएर हुँदैन, आम नागरिक पनि यसमा सजगता हुनुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सेनाका साथ समीर जोशी, काठमाडौँ। कोरोना कहरले 1 महिनादेखि सुनसान पाल्पामा ब्याङ्कहरू सञ्चालन भएसँगै भिडभाड बढ्न थालेको छ। केही ब्याङ्कहरूमा दूरी कायम गरेपछि धेरै ब्याङ्कमा सुरक्षात्मक विधि फितलो देखिएको छ। कोरोना संक्रमण उच्च देखिएपछि वैशाख 25 गतेदेखि पाल्पामा सबै ब्याङ्किङ कारोबार बन्द भएको थियो। म्याग्दीको मङ्गला गाउँपालिका 5 अर्मनमा जथाभावी खनिएको सडकका कारण पहिरो सिर्जना भएको छ। सडक विस्तार गर्दा खनिएको माटोको सुरक्षित व्यवस्थापन नगर्दा अर्मनको हाडेभिर बस्ती पहिरोको जोखिममा परेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिका 5 पोखदेखि नेटा अर्मन किमचौर हुँदै बागलुङको ताराखोला जोड्ने सडक विस्तारका क्रममा नेटा खण्डको पाखोमा फालिएको ढुङ्गा माटोले हाडेभिरको बस्ती, स्वास्थ्य चौकी जोखिममा पर्नुका साथै खानेपानीको मुहान, सिँचाइको नहर र खेतीयोग्य जमिन पुरिएको छ। यो पहिरोले अब यो जब बाटो सुरु भयो, सुरुदेखि अहिले लास्टसम्म यो विस्तार गर्ने क्रममा
यहाँका चाहिँ खेतीयोग्य चाहिँ जमिनहरू पनि अब सबै पुर्ने चाहिँ पुरियो। अनि यहाँ 2-4टा चाहिँ घरहरू छन् हाम्रो छिमेकीहरूको। यो 2-4टा घरहरू पनि एकदम जोखिमपूर्ण स्थितिमा छ। यसै वर्षदेखि नेटाको पहिरो सक्रिय हुन थालेको छ। चालू आर्थिक वर्षमा प्रदेश सरकार अन्तर्गतको पूर्वाधार विकास कार्यालयले नेटा, अर्मन, किमचौर हुँदै ताराखोला जोड्ने सडक स्तर उन्नतिका लागि त्रिशक्ति श्रमजीवी जेबीसँग 81,46,656 रुपैयाँमा ठेक्का सम्झौता गरेको छ। पूर्वाधार कार्यालय र निर्माण व्यवसायको लापरवाहीका कारण पाखो खनेर बस्तीतर्फ माटो फालिँदा पहिरो चल्न थालेको हाटेफिरका बासिन्दाले गुनासो गरेका छन्। खेती 12 घरधुरी छन्। हेल्परसित सिँचाइ ठुलो खानेपानी खेती भएको छ। अब घरै पुरिने सम्भव छ। धेरै जोखिम भयो। यो 12 घरधुरी हेल्पर सबै पुरिने अवस्था। खानेपानी सिँचाइ सबै अब खेत रोपेर खाने बिउ राख्ने सम्भवै छैन। सडक खन्दा निस्कने माटो 1 किलोमिटरसम्म टाढा लगेर व्यवस्थापन गर्ने सम्झौता कार्यान्वयनमा सम्बन्ध कार्यालय र निर्माण व्यवसायीले चासो देखाएका छैनन्। डोजरले पहाडको भित्ता खोपेर पाखाभरि माटो फाल्दा रुख बिरुवा र बारीमा लगाइएको खेतीबाली मासिएको छ। पाखोमा फालिएको माटो आकाशबाट पानी पर्नासाथ पहिरो बनेर बग्न थालेको छ। पहिरोले 35 घरधुरीले उपभोग गर्ने खानेपानी आयोजना र 8 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने नहर पुरिएपछि धानको ब्याड राख्न पाएका छैनन्। 8 हेक्टर जमिन यो हान्डी भन्ने यहाँदेखि गएर यो सिँचाइ गर्ने फेरि काशीवर भन्ने 8 हेक्टर जमिन छ। गएर 16 हेक्टर जमिनमा 3 हेक्टर जति मेगदी खोलाले खाइसक्यो। यति बाँकी छ। यहाँको जनतालाई माथिको पहिरो यता मेगदी खोलाले गर्दाखेरि धेरै जोखिम भएको छ। यो उब्ला हान्डीमा 3टा घर विस्थापित भइसक्यो यो बाटो खनाइले यो पहिरोले। म्याग्दी नदीको किनारमा सङ्घ, प्रदेश सरकार र गाउँपालिकाको पक्की र ग्यावेन प्रखाल निर्माणको आयोजना सञ्चालन गरेपछि राहत महसुस गरेका हाटेफिरवासी पाखोबाट आउने पहिरोका कारण जोखिममा परेका छन्। निर्माण व्यवसायीले भने पहाड आफै भत्किएर सडकमा पहिरो खसेको र सम्झौतामा उल्लेखित 1 किलोमिटर क्षेत्रभित्र माटो व्यवस्थापन गर्न ठाउँ नपाएको तर्क गरेका छन्। योभन्दा 12 वर्ष पहिला नै खनेको बाटो रहेछ। यो बाटोको पहिल्यै माटो चाहिँ तल गएको, दसैँमा सफा गरेको माटो तल गएको हुँदो बगिरहेछ र एउटा पहिरो छ। पहिरो बारम्बार जाने र माथि त्योभन्दा माथिको बाटो जाने गाडीहरूले गाउँको मान्छेहरूले त्यहाँ सफा गर्ने भन्दाखेरि अलिअलि माटो झरेको छ। अलिअलि माटो झर्दाखेरि बर्सात भएपछि माटो र त्यो ढुङ्गा मसिनो ढुङ्गा भएकोले जम्मै ग्राभेल जस्तो भएर सर्द बगेर जाने गरेर तल क्षति भएको छ। अर्मनमा मात्र नभएर म्याग्दीका अधिकांश सडक विस्तारका क्रममा निस्कने माटोको सुरक्षित व्यवस्थापन नगर्दा र जथाभावी डोजर चलाउँदा पहिरो जाने गरेको छ। त्यसैले सडक आयोजना निर्माण गर्दा माटोको सुरक्षित व्यवस्थापन गरेर प्राकृतिक विपदबाट बचाउनतर्फ सबैको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिन थालेको छ। अब प्रत्येक हप्ताको आइतबार र बुधबार विभागले श्रम स्वीकृति दिनेछ। वैदेशिक रोजगारीको प्रक्रियामा रहेका नेपालीलाई श्रम स्वीकृति दिन कार्यालय खोलिएको र स्वास्थ्य मापदण्ड पालना गर्दै वितरण गरिने विभागले जनाएको छ। अमृत ढकालको रिपोर्ट। कोरोना कहरले बन्द भएको श्रम स्वीकृति दिने काम सुरु भएको छ। वैदेशिक रोजगारीमा जाने कामलाई मध्यनजर गर्दै प्रत्येक हप्ताको 2 दिन आइतबार र बुधबार श्रम स्वीकृति प्रदान गरिने वैदेशिक रोजगार विभागले जनाएको छ। कोरोना कहर बढेपछि 2077 वैशाख 24 गतेदेखि कार्यालयले भौतिक रूपमा उपस्थित भएर दिनुपर्ने सेवा बन्द गर्दा श्रम स्वीकृति दिने काम बन्द भएको थियो। मानिसको भौतिक उपस्थितिमा श्रम स्वीकृति दिन थालेपछि विभागको कार्यालयमा भिड लागेको छ। टर्की एयरलाइन्स र कतार एयरलाइन्स खुलेपछि वैदेशिक रोजगारीका लागि रोकिएका नेपालीलाई श्रम स्वीकृति दिन थालिएको विभागले जनाएको छ। कतारको चाहिँ एयरलाइन्स खुलेपछि अब धेरै चाहिँ यो कामदारहरू यहाँ अहिले नेपालमा रोकिरहेको अवस्था छ कोभिडको कारणले। उहाँहरूलाई श्रम स्वीकृति दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हप्तामा 1 दिन बुधबार खोल्ने निर्णय भएको थियो। आज भर्खर फेरि निर्णय भएर अर्को निर्णय भएर आएको छ। अब आइतबार र बुधबार चाहिँ कार्यालय खोलेर श्रम स्वीकृति दिने निर्णय भएको छ।
कोरोना संक्रमण बीचमा पनि वैदेशिक रोजगार कार्यालयले अनलाइन मार्फत सेवा दिँदै आएको थियो। तर बायोमेट्रिक नभएकालाई भने भौतिक रूपमै कार्यालयमा उपस्थित हुनुपर्ने व्यवस्था भएकाले कार्यालय सञ्चालन गरिएको विभागले जनाएको छ। अनलाइनको त हाम्रो यो निरन्तर चलिरहेकै छ। यो कोभिडको समयमा पनि त्यो चाहिँ निरन्तरै चलिरहेकै हो। जुन अब यो बायोमेट्रिक नभएकोहरूको केसमा चाहिँ उहाँहरू प्रत्यक्ष रूपमा कार्यालयमै उपस्थित हुनुपर्ने यो हाम्रो कम्प्युटर फेमिस सिस्टम छ। त्यो फेमिस सिस्टमले उहाँहरू चाहिँ उपस्थित नभइकन उहाँको बायोमेट्रिक नलिकन श्रम स्वीकृति दिन नमिल्ने भावनाले उहाँ चाहिँ अनिवार्य रूपमा उपस्थित हुनैपर्छ। कोरोना महामारी तथा देशमा जारी निषेधाज्ञाले कार्यालय खुले पनि काम गर्न आउन निकै कष्ट भएको कार्यालय परिसरमा भेटिएका सेवाग्राही बताउँछन्। यही हो, उता जानको लागि तपाईँको भ्याकेसन छुट्टीमा आएको हो। तपाईँको यहाँ श्रम गर्नु पर्यो, अनलाइन श्रम, पिसिआर, अब टिकटको यस्तैको लागि हो, कामको लागि। इटहरीबाट यहाँसम्म आउनको लागि कतिको दुःख भयो? दुःख भन्नुहुन्छ नि त, बिचमा चेकिङ भयो, अब बिचमा अठ्याउने गर्ने, गाडीको भाडा 1000 तिर्नुपर्ने ठाउँमा 2500, 3000, 3500 त्यस्तो पनि तिरेर आयो। दुःख त भनिसक्नु छैन नि। निषेधाज्ञाकै बीचमा पनि उल्लेखीय सङ्ख्यामा सेवाग्राही आएको कार्यालयले जनाएको छ। यता सेवाग्राहीले भने कोरोना रोकथाम र नियन्त्रण गर्न निषेधाज्ञा जारी गरे पनि सेवा दिने सरकारी कार्यालयमा नै स्वास्थ्य मापदण्ड पालना नगरिएको भन्दै गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसेनाका साथमा अमृत ढकाल, काठमाडौँ। काठमाडौँको नयाँ बानेश्वर चोकमा आकाशे पुलको ट्रस्ट राखिएको छ। संघीय संसद भवन नजिकै रहेको चोकमा कार्यालय समय र साँझको समयमा बाटो काट्ने यात्रीले शास्ति खेप्दै आएका थिए। आज अपराह्न भुइँमा बनाइएको फलामको ट्रस्टलाई आकाशे पुलको पिलरमा जोडिएको छ। बानेश्वर चोकबाट पश्चिमतर्फ 50 मिटरको दूरीमा रहेको यो पुलले दैनिक 15,000 जना व्यक्तिलाई वारपार गर्न सहज बनाउनेछ। त्यस्तै भुइँमा सडक ट्राफिकलाई समेत सहज बनाउनेछ। आकाशे पुल निर्माण अनुगमन गरिरहेको काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले यो पुल यसै आर्थिक वर्षमा निर्माण सम्पन्न भई प्रयोगमा आउने बताउनुभयो। 38 मिटर लम्बाइको यो पुल मान्छे मात्र वारपार गर्न मिल्ने गरी बनाइएको छ। यो पुलको निर्माण लागत 3 करोड 10 लाख रुपैयाँ रहेको छ। नेपालमा कोरोना भाइरस संक्रमण र संक्रमितको मृत्युदर बढेपछि निषेधाज्ञा जारी छ। निषेधाज्ञाले धेरैको रोजीरोटी गुमेको छ भने धेरैले आफ्नो जीवन त्यागेका छन्। कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न भन्दै गरिएको निषेधाज्ञाको अवधिमा 5673 जनाले आत्महत्या गरेर जीवन त्याग गरेका छन्। नेपालमा किन बढ्दैछ आत्महत्याको दर? अमृत ढकालको रिपोर्ट। विश्व कोरोना संक्रमणसँग जुधिरहेको छ। नेपालमा पनि अहिलेको पहिलो स्वास्थ्य समस्या भनेको कोरोना नै हो। सरकारले कोरोना संक्रमण रोकथाम र नियन्त्रण गर्न निषेधाज्ञा जारी गरेको छ। कोरोनालाई पहिलो स्वास्थ्य समस्याका रूपमा उच्च प्राथमिकतामा राखिएपछि यसको रोकथाम र नियन्त्रणका लागि गरिएको निषेधाज्ञाकै अवधिमा नेपालमा आत्महत्याको दर पनि बढेको छ। पछिल्लो 10 महिनामा 5673 जनाले आत्महत्या गरेको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ। कोरोना कहर नै आत्महत्याको मुख्य कारण रहेको मनोविदहरू बताउँछन्। दोस्रो लहरमा त अझ कतिपय व्यक्तिहरूले आफ्नो नजिकको व्यक्तिहरूलाई गुमाएका छन्। अझ कति परिवारमा त 2-4 जना धेरैजना नै व्यक्तिहरूको पनि हैन गुमाइहरू भइरहेको छ, जसका कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ निराशा, दुःख हैन दुखी अनि पछि धेरै जस्तो चाहिँ एकदमै बढी चाहिँ के भन्छ आशा निराशा के अब आशा चाहिँ हुँदै नहुने, पछाडि केही हुन्छ या केही यो सहज हुन्छ भन्ने कुराको महसुसै गर्न नसक्ने जस्तो अवस्थाहरू भइरहेको छ। त्यसैले गर्दाखेरि विशेष गरी चाहिँ यो नैराश्यताको कारणले गर्दाखेरि चाहिँ बढी जस्तो आत्महत्या चाहिँ भइरहेको हो। प्रहरीका अनुसार झुन्डिएर विष सेवन गरेर आत्महत्या गरेको पाइएको छ। आत्महत्या गर्नेमा महिला भन्दा पुरुष धेरै छन्। यो 10 महिनाको अवधिमा प्रदेश 1 मा 1186, प्रदेश 2 मा 734, बागमती प्रदेशमा 841 जनाले आत्महत्या गरेका छन्। त्यस्तै गण्डकी प्रदेशमा 538, लुम्बिनी प्रदेशमा 1092, कर्णाली प्रदेशमा 292 तथा सुदूरपश्चिम प्रदेशमा 560 जनाले आत्महत्या गरेको प्रहरीले जनाएको छ। कोरोना कहरबाट उत्पन्न मानसिक तनाव नै आत्महत्याको कारण रहेको मनोविदको भनाइ छ। सबैजनाको लागि नै हो, यो संसारभरिकै लागि भइरहेको अवस्था हो र यसमा चाहिँ संयमता र धैर्यता अपनाउनु पर्छ भन्ने कुराको बुझाइ पनि हुनु जरुरी छ। यस समयमा चाहिँ एक अर्कालाई असाध्यै धेरै सहयोग र मायाको खाँचो पनि छ। आर्थिक रूपमा होला या सामाजिक रूपमा होला या भावनात्मक रूपमा धेरै कुराहरूको समस्याहरू आएका छन्। तर यो समय भनेको चाहिँ हामी सबैजना मिलेर चाहिँ लड्ने हो र
र फेरि विश्वको निर्माण चाहिँ गर्नुपर्छ भन्ने कुराको आशाहरू जगाउने कामहरू पनि गर्नु जरुरी चाहिँ हुन्छ। डिप्रेसनका बिरामीलाई घर परिवार समाज तथा साथीभाइको निकै महत्त्व हुन्छ। उनीहरूलाई मायाको खाँचो पर्छ। तर यो अवधिमा मानिस एक्लै बस्नुपर्ने अवस्था छ। उचित परामर्श तथा आफन्तको साथ नहुँदा निराश अवस्थामा मानिसले मृत्युलाई रोज्ने गरेको बताउँछन् मनोविद। घर परिवार र उसँग नजिक भएका हरेक व्यक्तिहरूको दायित्व भनेको चाहिँ उसको कुरा सुन्नु नै हो हैन, उसँग बस्नु नै हो, उसलाई सहयोगी भूमिका दिनु हो। र यस्तो बेलामा धेरै जस्तो व्यक्तिहरूलाई मायाको खाँचो धेरै हुन्छ हैन, उनीहरू आशाका किरणहरू के पनि देख्दैनन्। त्यसकारण कतिपय अवस्थामा चाहिँ उसलाई डाइरेक्टली चाहिँ सल्लाह सुझाव दिनुभन्दा उसलाई के गर्यो भने चाहिँ बाँच्ने आधारहरू हुन्छ त, कसरी चाहिँ सहयोग भयो भने चाहिँ उसलाई बाँच्ने आधारहरू चाहिँ देख्न उसले थाल्छ त भन्ने कुराको पनि छलफल गर्न चाहिँ सकिन्छ। अनि कतिपय अवस्थामा चाहिँ यदि डिप्रेसन उसको एकदमै कडा खालको भइसकेको छ भने औषधिको पनि उपचारको पनि आवश्यकता हुन सक्ने भएको भएर र कतिपय अवस्थामा उसलाई अस्पताल पठाउनु पर्ने भर्ना गर्नुपर्ने अवस्थाहरू पनि हुने भएको भएर चाहिँ त्यही भएर एक्सपर्टको सल्लाह लिनु एकदम जरुरी छ। कोरोना कहरबाट बस्ने नाममा समाजमा फैलिएको त्रासले धेरैले अनाहकमै ज्यान गुमाएका छन्। यसतर्फ हामी सबै सचेत हुन जरुरी छ। कोरोनाको त्रास छल्न हुने मृत्युलाई रोक्न हामी सबै सचेत हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। समाचारमा फेरि एकैछिन विश्रामपछि फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनमाथि थप्पड प्रहार, राष्ट्रपतिका सुरक्षाकर्मीद्वारा थप्पड प्रहार गर्ने व्यक्तिसहित 2 जना पक्राउ। र देशभरका खेलाडीसँगै खेल क्षेत्रका लागि कोरोना विरुद्धको खोप दिलाउन खेलकुद महासङ्घको माग, केही दिनमै व्यवस्था गर्ने स्वास्थ्य मन्त्रीको आश्वासन। अब पालो खेल समाचारको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आगामी दिनमा कोभिड-19 विरुद्धको खोपमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने बताउनु भएको छ। आज नेपाल खेलकुद महासङ्घको ज्ञापन पत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा सकारात्मक समाचार आउने बताउँदै आगामी दिनमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने बताउनु भएको हो। 65 देखि माथिको एज ग्रुपलाई गरेका थियौँ। त्यसपछि त्यसले 1 डोज लगाएको छ, दोस्रो डोज लगाउन बाँकी छ। त्यसपछि अहिले चाहिँ हामीले 60 देखि 64 एज ग्रुपलाई गरेका छौँ। त्यसो भए खेलाडी पनि जो त्यो एज ग्रुपको हुनुहुन्छ उहाँहरूले लगभग पाइसक्नु भएको अवस्था छ। त्यसो भएकोले त्योभन्दा तलको खेलाडीहरू माग गरिराख्नु भएको छ। हामी निकट भविष्यमा सम्भवतः केही दिनभित्रै खेल सम्बन्धी के अरे यो कोभिडको चाहिँ भ्याक्सिन सम्बन्धी केही समाचारहरू, सकारात्मक समाचारहरू तपाईँले पाउनुहुनेछ। अलि पर्याप्त चाहिँ आयो भने जसरी खेलाडीहरू पहिला हामीले फ्रन्टमा खट्ने स्वास्थ्यकर्मीहरू लगायत पत्रकारहरू, वकिलहरू यसरी त लगायौँ, तर खेलाडी क्षेत्र, खेलकुद क्षेत्र अलि प्रवेश गर्न सकेको छैन। तर अब यसलाई पनि हामीले यस्ता विभिन्न क्षेत्रहरू जो चाहिँ अलि फ्रन्टलाइनमा उहाँहरू चाहिँ खटिरहनु भएको छ। मन्त्री तामाङलाई ज्ञापन पत्र बुझाउँदै नेपाल खेलकुद महासङ्घले खेलाडी लगायत खेल क्षेत्रका लागि काठमाडौँ उपत्यकामा 5000 मात्रा र प्रदेश र जिल्लामा आवश्यकता अनुसार कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन सरकारसँग अनुरोध गरेको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सर्वोच्च अदालतले सरकारसँग प्रतिनिधि सभा विघटन गर्नुको लिखित कारण माग्यो, अन्तरिम आदेश दिन अस्वीकार। प्रधानमन्त्री सहितका शीर्ष नेताहरूलाई सभामुख सापकोटाद्वारा छलफलका लागि बोलावट। जेठ 28 गते दिउँसो 2 बजे संसद भवनमा छलफल। जथाभावी सडक खन्दा म्याग्दीको हाडेवीर बस्ती पहिरोको जोखिममा। खानेपानीको मुहान, सिँचाइको नहर र खेतीयोग्य जमिन समेत पुरिए। फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनमाथि थप्पड प्रहार, राष्ट्रपतिका सुरक्षाकर्मीद्वारा थप्पड प्रहार गर्ने व्यक्तिसहित 2 जना पक्राउ। र देशभरका खेलाडीसँगै खेल क्षेत्रका लागि कोरोना विरुद्धको खोप दिलाउन खेलकुद महासङ्घको माग, केही दिनमै व्यवस्था गर्ने स्वास्थ्य मन्त्रीको आश्वासन।
सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।